Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना। नमस्कार दर्शक, 5 दलले गठबन्धन बाध्य भएर निर्वाचनमा जान आज तयार भएको छ र जेठको पहिलो हप्ता हाम्रो देशमा स्थानीय तहको निर्वाचन हुने भएको छ। अब निर्वाचनको विकल्प छैन भनेर हामीले बारम्बार भनेका थियौँ। वैशाखमै निर्वाचन गराउनुपर्छ, स्थानीय तहको निर्वाचन रोक्न पाइँदैन, सार्न पाइँदैन भनेर प्राइम टाइम टेलिभिजनले जनता जान्न चाहन्छन् कार्यक्रमले लगातार 15 दिन बहस गरेका थियौँ हामीले। आज बालुवाटारमा 5 दलीय गठबन्धनको बैठक बस्यो र बिहान र बेलुका गरेर 2 चरणमा बसेको बैठकले चुनावमा जानको लागि यतिखेर प्रधानमन्त्री प्रचण्ड, माधवकुमार नेपाल, बाबुराम भट्टराई, उपेन्द्र यादव, चित्रबहादुर केसी तयार हुनु भएको छ। यो खुसीको कुरा हो। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि आज एउटा महत्त्वपूर्ण निर्णय गर्नुभएको छ। उहाँले भन्नुभयो चुनाव मैले सार्न सक्दिनँ। बिहानको बैठकमा उहाँले स्पष्ट रूपमा भन्नुभयो चुनावमा जानै पर्छ, हामीले ऐन कानुनलाई संशोधन गरेर चुनाव रोक्न सार्न मिल्दैन भनेर आज प्रधानमन्त्रीले स्पष्ट रूपमा बैठकमा आफ्नो कुरा राख्नुभयो। माधवकुमार नेपाल तयार हुनुहुन्थेन। माधवकुमार नेपालले भन्नुभयो चुनाव हुन सक्दैन प्रधानमन्त्रीजी, तर प्रधानमन्त्रीले भन्नु हुन्छ चुनाव अर्को चरणको बैठकमा तपाईँ चुनावको लागि तयार भएर आउनुहोस् भनेर बालुवाटारबाट बिहान नेताहरू निस्के। त्यसपछि माधवकुमार नेपालले कार्यक्रममा गएर भन्नुभयो पार्टीको कार्यक्रममा चुनावबाट हामी भाग्दैनौँ, अनि बालुवाटारमा पुगेर चुनावमा जाने सहमति भएको छ। यो हामी सबैको लागि, लोकतन्त्रवादीको लागि, प्रजातन्त्रमा आस्था राख्ने जनताको लागि यो ठुलो महत्त्वपूर्ण फड्को हो, विजय हो। त्यसैले आज हामी नेपाल कम्युनिस्ट पार्टी एमाले पनि चुनाव हुनुपर्छ, चुनाव कसैले भान्न सक्दैन भनेर भनिरहँदाखेरि अब एमाले कसरी अगाडि बढ्छ त? आज प्रधानमन्त्री र 5 दलीय गठबन्धनको निर्णयलाई एमाले कसरी हेरेको छ त? हाम्रो बिचमा पार्टीका प्रभावशाली नेता महेश बस्नेत हुनुहुन्छ। महेशजी, तपाईँ अब जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद जी। आज बालुवाटारमा 5 दलीय गठबन्धनको बैठक बसेर चुनावमा जाने निर्णय गरेको छु। यो निर्णयलाई तपाईँले कसरी लिनुभएको छ? चौतर्फी दबाब, प्रमुख प्रतिपक्षी दलको आन्दोलनको एउटा सिर्जना हुने अवस्था र तपाईँले त निरन्तर 15 दिनदेखि नै यो अभियान चलाउनु भएकै थियो। अब बुद्धिजीवीहरू, संविधानविदहरू, वरिष्ठ वकिलहरू सबैले दिएको दबाब, मिडियाहरूले दिएको दबाबका कारणले आज सरकार जेठको पहिलो हप्ता भन्नुभयो तपाईँले। अब उहाँले चाहिँ त्यसरी जेठको पहिलो हप्ता भनेर कोड गर्नुभएको छैन। अब सम्भवतः मलाई लाग्छ जेठको 15 गते बजेट भाषण ल्याएर त्योभन्दा पछाडि यसो लोकप्रिय बजेट भाषण जस्तो देखाएर जेठको 22, 25, 29सम्म चुनावमा जान सकिन्छ कि भनेर अझ छिद्र उहाँले खोज्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई। तर मैले प्रधानमन्त्रीका मान्छेहरूसँग कुराकानी गरेको थिएँ। यो निर्णय भइसकेपछि उहाँहरूले भन्नुभएको छ जेठ 6 गतेभन्दा उता जान सक्दैन, ऐन कानुनले दिँदैन, त्यसैले जेठ 6 भित्रै हामी चुनाव गराउँछौँ भनेर उहाँहरूको प्रतिक्रिया आएको। संविधानको सही ढङ्गले व्याख्या गर्ने हो भने जेठ 6 गते भित्रै उहाँहरू जानुपर्ने बाध्यता छ। किनभने धारा 215 को उपधारा 6 र 8 मा स्पष्ट ढङ्गले स्थानीय तहको म्याद 5 वर्षभन्दा नाग्न पाइँदैन भन्ने कुरा गरिएको छ र 2 महिना अगावै निर्वाचन गर्नुपर्छ भन्ने कुरा स्थानीय तह ऐनमा 73 मा स्पष्ट ढङ्गले व्याख्या गरेको छ। अब माधव कम्युनिस्टसँग जोडिएका र प्रचण्ड कम्युनिस्टसँग जोडिएका केही वकिल साहबहरूले महान्यायाधिवक्ताको समेत आड लिएर संविधानको धारा 225 को अपव्याख्या गर्नुभयो। 225 ले के भनेको छ भने स्थानीय तहको होइन, स्थानीय सभाको, नगरसभा, गाउँसभाको म्याद चाहिँ 6 महिना। जस्तो स्थानीय तहको निर्वाचन
पहिला अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख, मेयर, उपमेयर र वडा अध्यक्ष सदस्य हुने गर्छ। त्यसमा निश्चित समावेशी प्रतिशत र निश्चित दलितहरूसहित समावेश गरेर नगरसभा हुने गर्छ, त्यसलाई व्यवस्थापकीय अधिकार छ। त्यसको चुनाव चाहिँ नि निर्वाचन भएको 6 महिनाभन्दा उता जान हुँदैन भन्ने कुरा बडो स्पष्ट ढङ्गले लेखिएको छ। तर त्यसको गलत व्याख्या गर्दै संविधानसँग स्थानीय तहको ऐन बाजियो भन्दै नयाँ कानुन ल्याएर निर्वाचन झन्डै 1 वर्ष सार्ने जुन रणनीतिमा उहाँहरू हुनुहुन्थ्यो, मलाई लाग्छ चौतर्फी दबावका कारणले उहाँहरू आज ब्याक हुनुपर्ने ठाउँमा फर्किनु भयो भन्ने लाग्छ। अब निर्वाचनको विकल्प छैन, निर्वाचन त हुने नै भयो। अब एमाले पार्टी कसरी अगाडि बढ्छ? एमालेको रणनीति के छ निर्वाचनमा? नेकपा एमाले यो निर्वाचन कसैको हार र जितसित मात्रै सम्बन्धित विषय होइन। निर्वाचनको सम्भावित परिणामलाई लिएर विशेष गरेर माधव नेपाल र प्रचण्डले जुन खालको दबाब प्रधानमन्त्री शेरबहादुर देउवालाई दिनुभयो र शेरबहादुर देउवा चाहिँ स्यान्डविच जस्तो दुईतिर पौरोटी स्यान्डविचको खास तत्त्व बिचमा दब्छ नि, कङ्ग्रेसलाई चाहिँ यो माओवादी र प्रचण्डले चाहिँ स्यान्डविचको स्टाइलले दबाउनु खोज्नु भएको थियो माधव नेपाल र प्रचण्डले। मलाई लाग्छ कङ्ग्रेस त्यो बाटो अलिकति अगाडि आयो भन्ने लाग्छ होइन। त्यसो हुँदाखेरि आउँदो निर्वाचन चाहिँ हामी स्वतन्त्र, निष्पक्ष र धाँधली रहित होस्, राज्यका संयन्त्रहरूको यसमा दुरुपयोग नहोस् भन्ने हामी चाहना राख्छौँ र हामी निर्वाचनमा बडो सौहार्द ढङ्गले चाहिँ सहभागी हुन्छ। त्यसमा एमाले एक्लै जान्छ कि चुनावमा गठबन्धन बनाएर जान्छ स्थानीय तहको निर्वाचनमा? आम जनताको चाहना भनेको स्थिरता हो। स्थिरता भनेको गठबन्धन निर्माण गरेर बहुमत प्राप्त गर्ने कुराले स्थिरताको प्रतिनिधित्व गर्दो रहेछ भन्ने कुरा हाम्रो एकदम तितो अनुभव रह्यो होइन। हामीले र माओवादीले जुन गठबन्धन गऱ्यौँ र झन्डै 2/3 हाराहारीमा मत प्राप्त गऱ्यौँ। प्रचण्ड र माधव नेपालको महत्त्वाकांक्षाका कारणले हामीले फुल टर्म सरकार चलाउन सकेनौँ। 40 महिनामा त्यो ढलाइ स्थिति बन्यो। त्यसबाट जनताहरू वाक्क दिक्क भएका छन्। पछिल्लो 6 महिनाको अवस्था हेर्नुहुन्छ भने अर्थतन्त्र डामाडोल भएको छ, महँगी बढेको छ, कोरोनाको सङ्क्रमण भद्रगोलसँग बढिरहेको छ होइन। 24 लाखभन्दा बढी चाहिँ नि खोपहरू हिनामिना भएका खबरहरू आइरहेका छन्। यी तमाम परिस्थिति हेर्दाखेरि आउँदो निर्वाचनमा चाहिँ नि मलाई चाहिँ के लाग्छ भने माधव नेपाल र प्रचण्ड गठबन्धन गर्ने उहाँहरू पनि काङ्ग्रेसमा प्रवेश गरे हुन्छ, मेरो चाहिँ सुझाव। किनभने किन माधव नेपाल र प्रचण्डलाई काङ्ग्रेस जानुपर्छ भनेर भनिरहनु भएको छ क्या? होइन, उहाँहरू त परिवर्तनको एजेन्डा बोकेको नेता हो, गणतन्त्रको, संहिताको, त्यो कुरा राष्ट्रको, त्यो कुरा बोलीमा भन्दा पनि त्यो कुरा उहाँले व्यवहारमा प्रकट गर्नुपर्छ होइन। उहाँहरू कम्युनिस्ट पार्टीका नेताहरू हो, वामपन्थी विचार राख्ने हो, प्रगतिशील र सामाजिक न्यायको आन्दोलनमा उहाँहरूको सहभागिता हुने हो भने एमालेसँगको सहकार्यलाई उहाँले किन तोड्नुभयो र कङ्ग्रेससँग सहकार्य गरेर आज सत्ताको रस्वादनमा हुनुहुन्छ? त्यो कुराको जवाब पटक पटक जनतालाई दिनुपर्छ होइन। उहाँहरू अब वामपन्थी मुभमेन्टबाट विचलित हुनुभयो, समाजवाद साम्यवाद प्राप्तिको आन्दोलन उहाँको देखाउने एउटा चाहिँ नि बाटो मात्रै हो, खास जाने लक्ष्य त्यो होइन भन्ने जनताको उहाँको बुझाइ भएको सन्दर्भमा उहाँहरूले चाहिँ काङ्ग्रेससँग पार्टी एकता गर्ने कुरा चाहिँ सबभन्दा राम्रो हुन्छ र मुलुकमा डेमोक्रेटिक भन्नेहरू कङ्ग्रेससँग जोडिन्छन्, कम्युनिस्टहरू वामपन्थीहरू एमालेसँग जोडिन्छन् र यो मुलुकमा राजनीतिक स्थिरतातर्फ मुलुक जान्छ। त्यस भएको हुनाले आउँदो निर्वाचनमा चाहिँ कसैले कसैसँग गठबन्धन नगर्ने कुराले चाहिँ राजनीतिक स्थिरतातर्फ चाहिँ मुलुक जान्छ। त्यसमा एमाले एक्लै चुनावमा जान सक्छ? तपाईँहरू त विभाजित भएर आउनु भएको छ, तपाईँहरूलाई तत्काल निर्वाचनमा जानको लागि छ नि, किन फाइदा हुन्छ भन्नुहोस् त? हामी विभाजित भएको कुरा चाहिँ के हो भने शरद ऋतु पछाडि जुन वसन्त ऋतुको प्रारम्भ हुन्छ नि, त्यतिखेर बुढाखाडा रुखहरूका धेरै ओइलेका पातहरू, सुकेका पातहरू झर्ने गर्छन् र ती पातहरूको धर्म चाहिँ नि त्यही रुखको मल लाग्ने हुन्छ। अब आज माधव नेपाल झल्ला थनालहरू चाहिँ त्यो झरेका पातबाट पनि मल चाहिँ काङ्ग्रेसको जरामा गएर लाग्ने भयो, त्यो चाहिँ एउटा विडम्बना हो। हाम्रो पार्टीका बुढाहरू झरेका केही रुखहरू गए, केही पातहरू झरे, तर मूलभूत रूपमा भन्नु हुन्छ भने आज देशभरि माओवादीका, मधेसवादी दलसँग आबद्ध र कङ्ग्रेससँग आबद्ध साथीहरूको जुन प्रवेशको लहर आएको छ, तपाईँ हेर्नुहुन्छ प्रमुख प्रतिपक्षी दल भइरहँदा पनि सत्तापक्षका साथीहरू हाम्रो पार्टीमा जुन प्रवेश गर्दै हुनुहुन्छ, यसबाट के देखिन्छ भने केही पुराना पातहरू झरे, तर वसन्त ऋतुमा नयाँ पालुहरू जुन ढङ्गले पलाउँछ नि नेकपा एमालेमा, नयाँ पालुहरू व्यापक रूपमा पलाएको छ। त्यस भएको हुनाले आउँदो निर्वाचनमा चाहे स्थानीय तह भन्नुहोस्, चाहे प्रतिनिधि सभा भन्नुहोस्, चाहे प्रदेश सभाको चुनाव भन्नुहोस्, त्यसमा नेकपा एमाले बडो स्पष्ट बहुमत ल्याउँछ भन्ने चाहिँ हाम्रो विश्वास हो। पार्टी विभाजित छ एमाले आज। माधव नेपाल झलनाथ खनालले भनिरहनु भएको छ आगामी निर्वाचनमा हामी पत्ता साफ गर्छौँ, एमालेको केपी शर्मा ओलीलाई 1-2 सिट मात्र हामी जित्न दिन्छौँ, स्थानीय तहमा त देशभरि हामी गठबन्धनले नै जित्छौँ, 5 दलीय गठबन्धन। अब यसको अब ज्वरो आएको भए चाहिँ कति आएको थियो भनेर थर्मामिटर लगाउने अथवा गनबाट पनि हेरी चलन छ अहिले होइन। अब यसको मापनको कुरा के हो भने सायद आज तपाईँकै रिपोर्ट्स अनलाइन पढाए जस्तो लाग्छ मलाई। प्रधानमन्त्रीज्यूले चुनाव वैशाख जेठभन्दा पर जान्न सकिँदैन भनेपछि प्रचण्ड र माधव नेपालले के शर्त राख्नु पर्यो भने उसो भए 5 दलीय गठबन्धन चाहिँ अनिवार्य हुनुपर्छ। यदि गठबन्धन त्यसमा त कुरा भएको गठबन्धन नहुने हो भने हामी चुनावमा मैले लेखेको रिपोर्टसनेबाट.com मा
आज बिहान होइन प्रधानमन्त्री प्रचण्ड र माधवका नेपालको बिचमा भएको कुरा हो। भनेपछि एउटा इन्डिकेटर हेर्न एमाले एक्लै जित्न सकिँदैन। एमाले जित्नको लागि गठबन्धन आवश्यक छ। त्यसो भएको हुनाले कङ्ग्रेसले हामीलाई साथ दिन्छ भने मात्रै हामी चुनावमा जान्छौँ, नत्र हामी जाँदैनौँ। यसको मतलब त के हो भने स्याल र फ्याउराहरू चाहिँ नि हात्ती चढेर चाहिँ सिंहलाई धम्काएको जस्तो कङ्ग्रेसको आडमा प्रचण्ड र माधव नेपाल हात्तीमा चढेर अहिले एमालेलाई धम्काइरहनु भएको छ। यसबाट के बुझिन्छ भने एमाले बलियो पार्टी हो, उहाँहरू गठबन्धन बिना एमालेसँग लड्न सक्नुहुन्न, एउटा कुरा। दोस्रो कुरा, उहाँहरूले जबरजस्ती संविधानको कुव्याख्या गर्दै संविधानसँग ऐन बाँधियो भन्दै अध्यादेश ल्याउनेदेखि लिएर विधेयक ल्याउनेसम्मको कुरा गरेर संविधान सार्ने कुरामा जानुभयो। अब यो बाटोमा गएको भए त ठुलो दुर्भाग्य हुन्थ्यो मुलुकले। हेर्नुहोस्, किनभने कङ्ग्रेस पनि यही कारणले ठुलो विद्रोह त्यहाँ हुने अवस्था थियो। उपेन्द्र यादवको पार्टीमा पनि ठुलो विद्रोह हुने अवस्था थियो। हेर्नुहोस्, अब राजामो त सानो थियो, त्यही पनि फुट्यो, किनभने गलत बाटोमा हिँड्दा त फुट्छ नि त। त्यही भएर यो बाटो भोलिको त्यो यात्री हुँ म, न हिँड्न सक्छु न रोकिन सक्छु भन्ने दीप श्रेष्ठको जुन गीत छ, आज चाहिँ नि म माधव नेपाल र प्रचण्डको हालत चाहिँ बाटो भोलिको त्यही यात्रीको जस्तो हालत देख्छु। तर प्रचण्ड र माधव नेपाल भनिरहनु भएको छ आजको दिनमा अहिलेको अवस्थामा 5 दलीय गठबन्धन एक भएर निर्वाचनमा जान्छ। तपाईँलाई विश्वास लाग्दैन? शेरबहादुर देउवाले चाहिँ माधव नेपाल र प्रचण्डसँगै लिएर मेरो जान शुभकामना छ उहाँहरूलाई। होइन, अघिल्लोचोटिको स्थानीय तहको यसो डाटा हेरिरहेको थिएँ मैले तपाईँले बोलाएपछि। अहिलेचोटि हामी 297 सिटमा जितेका रहेछौँ स्थानीय तहका प्रमुखहरूमा। होइन, कङ्ग्रेसले एराउन्ड 170-72 जितेका रहेछ, माओवादीले 146 एराउन्ड जितेको छ, अन्य दलहरूले 52-57 कति जितेका छन्। अब अनुमान के गर्न सकिन्छ भने माओवादी त्यसबाट धेरै डाउन हुन्छ। माओवादी डाउन होइन, हुन्छ त्यो डाउन हुन्छ गठबन्धनमा जाँदाखेरि 5 दलीय गठबन्धन। माओवादी होइन, मैले गठबन्धन बिनाको माओवादी डाउन हुँदाको लाभ भनेको अधिकांश एमालेलाई हुन्छ, किनभने नेता मिले पनि जनमत त एमालेतिरै आउँछ, वामपन्थी मतदाताले त कहाँले भोट हाल्नेवाला छैनन्। त्यसो भएको हुनाले मलाई के लाग्छ भने आउँदो निर्वाचनमा फेरि पनि प्रतिस्पर्धा एमाले र काङ्ग्रेसकै हो। अब माधव नेपालको पार्टी त उही के अरे च्याखे थाप्ने पार्टीको रूपमा परिणत हुन्छ। त्यसले अब एमालेलाई कति हराउन सक्छ भन्ने मात्रै, उसले कति जित्न सक्छ भन्ने त त्यो एमालेलाई त हराउन सक्छ नि त माधव नेपालको पार्टी। सुल्टो हिसाबै हुँदैन, उसको उल्टो हिसाब हुन्छ। एमालेलाई एमाले हराउ माधव नेपालको नारा आइसक्यो माधव नेपाल यसपटकको निर्वाचनमा। माधव नेपालको जसरी हुन्छ एमाले हराउ, एमाले पत्ता साफ गरे, एमाले सिद्ध्याउ, केपी शर्मालाई एक सिट पनि जित्न नदेऊ। उहाँको भूमिका भनेको उल्टो करन्तीको भूमिका हुन्छ। यो उल्टो करन्ती खतरा के हुन्छ भने अरूलाई काट्न खोज्दाखेरि जान्न पनि आफैतिर काट्छ। त्यस भएको हुनाले माधव नेपालको त्यहाँ कुनै म हिसाब देख्दिनँ। अब यदि गठबन्धन बनायो भने पनि तपाईँको अघिल्लो स्थानीय तहको गठबन्धनको म उदाहरण दिन्छु तपाईँलाई। भरतपुर महानगरपालिका र ललितपुर महानगरपालिका हेर्नु न, उहाँहरू दुइटा मिल्दा 10,000 भोटले हामीलाई हराउनु पर्थ्यो। भरतपुर महानगरपालिकामा बत्ती निभाएर बुथ कब्जा गरेर के गरेर रिचुनाव गरेर जबरजस्ती जित घोषणा गर्नुपर्ने अवस्था आयो भने ललितपुरमा जम्मा 300 भोटको मात्र अन्तर भयो। यसबाट के बुझिन्छ भने अप्राकृतिक खालका गठबन्धनलाई जनताले भोट हाल्दैनन्। एमाले र माओवादी मिल्दा सहयोगी भोट हाले, त्यसो हुँदा पनि हामीलाई समानुपातिक तर्फ झन्डै 7 लाख भोट हाम्रो बदर भयो सूर्य चिन्हमा हाल्न खोजेका भोटहरू। तथापि मलाई के लाग्छ भने गठबन्धन बनाउने कुरो भनेको चाहिँ काङ्ग्रेसको निमित्त निकै घातक हुन्छ। काङ्ग्रेसले माधव नेपाल र प्रचण्ड कमरेडले थापेको एम्बुसमा काङ्ग्रेस किन परिरहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सकेका छैन। यो कुरा चाहिँ यो काङ्ग्रेसले नै दिने जवाब हो। र हामीलाई त के लाग्छ भने गठबन्धन बन्दा पनि हाम्रो पोजिसनमा फरक पर्दैन, नबन्दा पनि पोजिसनमा त्यसो तपाईँहरू गठबन्धन नबनाउने, महन्त ठाकुरसँग कमल थापासँग राजेन्द्र निगदेलसँग तपाईँहरूको सिके राउतसँग नेता विक्रमचन्द्र विप्लवसँग तपाईँहरूको सहकारी हुन सक्छ सक्दैन आगामी निर्वाचन सम्भावना कति छ? मैले आजसम्मको परिवेशले हेर्ने हो भने नेकपा एमाले मूलभूत रूपमा एक्लै चुनावमा जान्छ। होइन, छिटफुट कतिपय ठाउँमा तालमेल हुन सक्ला। प्रदेश नम्बर 2 मा मध्य प्रदेशमा तपाईँले गरेको होइन? त्यो त विगतमा पनि हामीले गरेकै छौँ। लोकसभासँग यसपटकको राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धन गरे होइन? राष्ट्रिय सभाको निर्वाचन र यो चाहिँ फरक प्रकृतिको निर्वाचन भयो। होइन, अब मलाई चाहिँ के लाग्छ भने मूलभूत रूपमा एमाले एक्लै चुनावमा जान्छ। कतिपय ठाउँमा छिटफुट रूपमा तालमेल हुन सक्छ। होइन, तालमेल हुन सक्छ कतिपय ठाउँमा। कुन कुन पार्टीसँग होला त्यो त मैले अहिले भन्न सक्दिनँ। प्रचण्डसँग हुन्छ हुँदैन? होइन, समझदारी त यस्तो पनि हुन्छ। मैले तपाईँले एउटा घटना स्मरण गराउँ। 48-49 को चुनावमा मदन भण्डारीले कङ्ग्रेससँग के प्रस्ताव गर्नुभएको थियो भने कमसेकम कङ्ग्रेस र एमालेका शीर्ष नेताहरूको बिचमा चाहिँ एक खालको समझदारी बनाऊ, यो लोकतन्त्र एउटा चाहिँ निश्चित अवधिसँग नगएसम्म यो चाहिँ कमजोर हुन्छ, यो माथि चौतरी प्रहार हुन्छ भन्दाखेरि कङ्ग्रेसले त्यो कुरा स्वीकार गरेन। जसको कारणले कृष्ण प्रसाद भट्टराईलाई मदन भण्डारीले बानेश्वरबाट हराएको स्थिति बन्यो। त्यस पछाडि उहाँको दुर्घटनामा दासढुङ्गामा मृत्यु भइसके पछाडि
अहिलेका राष्ट्रपतिज्यूले फेरि उहाँलाई भट्टराईजीलाई हराउनु भयो र हारिसकेपछि भट्टराईजीले त्यो कुरा स्वीकार्नुभयो। मदन भण्डारीजीले भन्नुभएको यो कुरा मैले मानिनँ, यो चाहिँ मैले बडो गल्ती गरेँ भन्नुभयो होइन। त्यसो हुँदाखेरि अब लोकतन्त्रलाई सुदृढ गर्ने सन्दर्भमा कतिपय नेताहरूका बिचमा पनि एक खालको समझदारी बन्न सक्छ होइन। त्यसो भने अहिले नै मैले यस्तो हुन्छ उस्तो हुन्छ भन्ने मेरो अनुमान गर्न मात्रै गर्ने हो। कङ्ग्रेसमा पनि तपाईँहरूको सहकारी हुनसक्छ आगामी निर्वाचनमा, सम्भावना छ प्रदेशको निर्वाचनमा, सङ्घको निर्वाचनमा होइन। गठबन्धन त कङ्ग्रेससँग स्थानीय तहको निर्वाचनमा त हुँदैन तपाईँहरूको र काङ्ग्रेसको गठबन्धन त कङ्ग्रेससँग गर्ने कुरै भएन। दुईटा दलले गठबन्धन गर्दा साथ त त्यो चुनाव त खालि एउटा चुनावको नाटक मात्रै हुन्छ। किनभने एमाले र कङ्ग्रेस मिलेर आधा सिटमा मिलेर चुनावमा जाने हो भने त अरू दलहरू उही सहभागी भएको जस्तो हुने हो। मलाई लाग्छ त्यसले त्यो चुनावमा स्वाद पनि हुँदैन। तथापि पनि मेरो चाहिँ के छ सुझाव भने कतिपय शीर्ष नेताहरूका सन्दर्भमा केही समझदारी बन्यो भने चाहिँ त्यसले लोकतन्त्रको निमित्त हिँड्दै गर्छ। एमालेका आँच मात्रै होइन अन्य दलहरूको बिचमा पनि। जिताउनुपर्छ भन्ने पक्षमा तपाईँ हो? अब प्रचण्डलाई त हिजो जिताकै हो नि होइन र सिरामा मेरो म तपाईँलाई उदाहरण दिन्छु नि। आगामी सिरामा लीला श्रेष्ठलाई हराएर जिताएको होइन र। लीला श्रेष्ठले त नेकपा एमाले हराउने कुरामा त आँखा चिम्लेकै हो नि होइन र। पछि पनि प्रचण्ड कमरेडलाई किर्तिपुरमा हारिसके पछाडि फेरि पनि त जिताएको। त्यसो भएको हुनाले प्रचण्ड कमरेडलाई चुनाव जिताउनु पर्ने एउटा परिस्थिति आउन पनि सक्छ। किनभने त्यो खालको स्थिति हुन पनि सक्छ। तर त्यसमा चितवनबाट फेरि पनि प्रचण्डलाई चुनाव जिताउन एमाले कम्मर कसै लाग्छ? एमाले त किन जिताउँथ्यो र? एमाले नजिताउने? एमालेसँग उहाँको सम्बन्ध त 74 सालमा तपाईँले जिता होइन? एमालेसँग उहाँको सम्बन्ध त यो के अरे हुन्छ नि यो गुण बिर्सनेहरूसँग सम्बन्धको त के अर्थ हुन्छ र? प्रचण्ड कमरेड खोलो तर्यो लौरो बिर्सियो उहाँको स्टाइल हो। उहाँले हरेक व्यक्तिलाई चाहिँ एउटा र हरेक पार्टीलाई हरेक परिवेशलाई उहाँले चाहिँ रणनीतिक उद्देश्यको लागि उपयोग गर्नुहुन्छ। ढाडमा टेकेर टाउको मान्ने हो। कहिले उहाँ एमालेसँग तालमेल गरेर सङ्घीय चुनाव लड्नुहुन्छ, कहिले कङ्ग्रेससँग तालमेल गर्नुहुन्छ। अब अहिले उहाँ कङ्ग्रेससँग अन्तिमचोटि बैतरनी तर्न खोज्दै हुनुहुन्छ कङ्ग्रेसको पुच्छर समातेर होइन। एमाले त उहाँलाई जिताउने कुनै ठेक्का लिँदैन यसपालि। अब मलाई लाग्छ कङ्ग्रेस लगायत कतिपय दलहरूले जसरी बाबुरामले हिजो गोर्खामा चाहिँ एउटा समझदारी बनाएको थियो त्यसै गरी प्रचण्डको हकमा समझदारी बनाउने प्रयत्न हुनसक्छ। त्यसो माधवका नेपाललाई जिताउने सम्भावना कति छ तपाईँहरूको पार्टीले, एमालेले? हाम्रो पार्टीले त जिताउँदैन, त्यो सम्भवै छैन। सम्भवै छैन? माधवका नेपालसँग तपाईँको सहकारी हुँदैन? अब 4-5 वर्ष प्रचण्ड र माधव नेपालसँग हाम्रो पार्टीको कुनै सहकार्य होला भन्ने म देख्दिनँ होइन। अब उहाँहरू सुतेर गल्ती महसुस गरेर पार्टी एकताको प्रक्रियामा आउनुभयो एउटा कुरा होला। त्यो पनि अब गठबन्धन अथवा पार्टी एकता होइन कि उहाँहरू एमालेमा प्रवेश गर्ने सम्भावना हुनसक्छ। त्यो पनि प्रचण्ड माधवका नेपाल एमालेमा प्रवेश गर्न चाहिँ छुट छ, तपाईहरु ओपन हुनुहुन्छ। त्यो पनि 4-5 वर्ष यता त्यो पनि म सम्भावना देख्दिनँ होइन। तर उहाँसँग कुनै गठबन्धन हुन सक्दैन। माओवादी केन्द्र एमाले र एकी समाजवादीको बीचमा उहाँसँग कुनै गठबन्धन पनि हुँदैन। उहाँहरूलाई हामीले चुनावमा कहीँ सहयोग गर्ने भन्ने पनि हुँदैन। अब कङ्ग्रेस चाहिँ उहाँहरूलाई सहयोग गर्यो भने पनि उहाँले जित्ने सम्भावना चाहिँ म देख्दिनँ। यदि कङ्ग्रेसले माधवका नेपाललाई प्रचण्डलाई साथ दियो भने पनि गठबन्धन गर्यो भने चुनाव जित्नु न? कसले साथ दिन सक्छ? किनभने कङ्ग्रेसले गठबन्धन नगर्दा आज पनि त प्रधानमन्त्रीले सङ्केत गर्नु भएको छ नि त, म गठबन्धन टुट्न दिन्न। गठबन्धन टुट्न दिन्न त चुनावको अन्तिम बेलासम्म कहाँले भन्ला। किनभने चिठी दिउँला, पापा दिउँला, फुली दिउँला, बुलगी दिउँला भनेर पकाएको जस्तो गर्नुपर्ने छ कङ्ग्रेसको निमित्त बाध्यता। किनभने कुनै अस्थिर शक्तिलाई यदि त्यो ढङ्गले विश्वास दिएन भने त फेरि एमालेसँग मिल्ला भन्ने लाग्यो होला उहाँहरूलाई होइन। तर म चाहिँ के देख्छु भने गठबन्धन नगरे पनि प्रचण्ड माधव नेपाल लगायतका 4-5 जना नेताहरूलाई चाहिँ कसैले सपोर्ट गर्ने एउटा स्थिति चाहिँ बन्न सक्छ। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि आगामी निर्वाचनमा तपाईँहरूको छ नि आकलन के छ? एमालेको पोजिसन दोस्रो पार्टी हो स्थानीय तहमा? एमाले स्थानीय तहमा पनि बहुमतसहित पहिलो पार्टी, प्रतिसभामा पनि बहुमतसहित पहिलो पार्टी र अधिकांश प्रदेशसभामा पनि एमाले बहुमतसहित आउँछ भन्ने हाम्रो आकलन छ। त्यो तथ्याङ्कहरू के छ त्यसको सम्भावना? अब हाम्रो पार्टीको आन्तरिक जीवनका लोकतान्त्रिक अभ्यासहरू हामीले गर्दाखेरि चाहे त्यो चितवनको हाम्रो महाधिवेशन 10औं महाधिवेशनका आमसभाको सन्दर्भ भन्नुहोस्, हाम्रो पार्टीभित्र जुन ढङ्गले आकर्षण सङ्गठितताको चाहिँ विस्तार, पार्टी प्रवेशको लहर, पूर्व माओवादी कमरेडहरूको निकै बाक्लो उपस्थिति, माधव नेपालसँग जोडिएका धेरै कमरेडहरू 10 बुँदे सहमतिबाट रोकिएको अवस्था, यी तमाम कुराले गर्दा हाम्रो पार्टीप्रति निकै ठुलो आकर्षण छ र हाम्रो कार्यकर्तामा कुनै निराशा छैन। र केपी ओली सरकारले राष्ट्रियताका सन्दर्भमा, समृद्धिका सन्दर्भमा, विशेष गरेर भौतिक विकासका सन्दर्भमा जुन खालको एउटा फड्को मार्नु भएको छ त्यो कुराले जनतालाई चाहिँ एउटा के भन्छ नि यो पेट त अगा मुख अगाएन भने जस्तो होइन। जनतालाई एमालेको रहर हेर्ने चाहिँ त्यो कौतूहलता, एमालेको सरकार हेर्ने चाहिँ अझ पनि बाँकी छ। 3 वर्ष केपी शर्मा ओलीको शासन त हेरिसके नि जनताले, के पाएर? 3.5 वर्षमा चाहिँ के नभए जस्तो भएको थियो होला। तर जब 6 महिनामा अहिले यो सरकार आयो
त्यस पछाडि जनताले तुलना गर्न थालेर प्रत्येक दिन केपी ओली उद्घाटन शिलान्यासमा हुन्थ्यो भने अहिलेको 6 महिना सरकार सुतेको छ, अर्थतन्त्र डामाडोल भएको छ, उद्घाटन गरेर मात्र बैंकमा के आर्थिक गर्ने? कार्यान्वयन तरलता- गर्नुपर्ने परियोजनाहरू कार्यान्वयन त तपाईँले अहिले कुनै धरारा पनि- आज बन्न सकेका छैन, हेर्नुहोस् न हालत। शिलान्यास गरेर उद्घाटन होइन। गरेर त्यस्ता परियोजना कति छन् होइन, गर्छन्? धरहरा केपी ओलीकै पालामा ठट्यो, मेलम्ची मेलम्ची केपी ओलीको खानेपानीदेखि पालामा लिएर आयो। हेर्नुहोस् त। अब सामान्य अहिले चाहिँ रोकावट भएको छ, यो सरकार त्यसलाई धारा बोल्न पानी सक्दैन। छैन, मेलम्चीको होइन? खानेपानी केपी शर्माले पहिले उद्घाटन केपी ओलीको गरिदिनु। पालामा अप्पर तामाकोसी लगायतका आयो, अहिले बरु कुलमानजी आएपछि लोड सेडिङ फेरि सुरु गर्नुभयो उहाँले, होइन? आइलिङमा हिजो नाफा थियो, अहिले उहाँ आएपछि फेरि नोक्सानमा गयो। हिजो 3 करोडभन्दा बढी खोप केपी ओली सरकारले ल्याएर बाँडेको थियो, अहिले चाहिँ नि 27 लाख खोप अब विरोध खदेडजीले कहाँ लगेर झ्वाम पार्नुभयो, होइन? तपाईँको अर्थतन्त्रको हालत भन्नुहुन्छ भने हिजो आर्थिक वृद्धि दर 7 point समथिङसँग गएको थियो, होइन? अहिलेको आर्थिक वृद्धि दर हेर्नुहोस् अब कहाँ पुगेको छ। तर गम्भीर आरोप छ नि केपी शर्मा ओली माथि पनि, काण्डको प्रधानमन्त्री 3.5 वर्षमा धेरै काण्ड भयो नि उहाँको कार्यकालमा। अब यो कतिपय त फेक काण्डहरू थिए, काल्पनिक काण्डहरू बनाइएका थिए, होइन? यो सरकारले ती काण्डहरूलाई सही थियो भने त उजागर गरेको नि त, होइन? निर्मला हत्या प्रकरणले जुन ढङ्गले उचालियो, आज तपाईँ यो 6 महिना हेर्नुहुन्छ भने निर्मला हत्या जत्तिकै 11वटा भन्दा बढी चाहिँ महिलाहरूको हत्या, हिंसा र बलात्कार भएको छ, होइन? त्यो कुरालाई एउटा राम्रो के छ भने देउबा प्रधानमन्त्री हुँदाखेरि चाहिँ मूलधारका मिडियाहरूले चाहिँ नि धेरै त्यसलाई हाइलाइट गर्दैनन्। त्यो चाहिँ अब कङ्ग्रेसको निमित्त धेरै राम्रो चाहिँ अवसर छ, होइन? हिजो स्वास्थ्य क्षेत्रमा ओम्नी भन्थ्यो भने आज 27 लाख डोज खोप हराएको कुरा त्यो ओम्नीभन्दा निकै डरलाग्दो काण्ड हो, होइन? बालवाटार प्रकरण आज उहाँहरूले झासपिस गर्न खोज्दै हुनुहुन्छ, होइन? अफ्ताब आलम जस्ता मान्छेले समेत निकाल्ने प्रयत्न गर्नुहुन्छ। विजय कुमार गैसेदारलाई त धरोहरीबाट निकालिसक्नुभयो, न्यायालय पुरै सेटिङमा चलेको छ, होइन? यो सबै प्रक्रिया हेर्दाखेरि मन लाग्छ केपी ओलीको सरकार चाहिँ अहिलेको सरकारसँग तुलना गर्ने हो भने त केपी ओलीको सरकारले डिस्टिङसन मार्क्स पाउने र यो सरकार चाहिँ फेल हुने अवस्थामा पुगिसकेको जस्तो देख्छु। महेशजी, राष्ट्रपति यतिखेर फेरि सक्रिय हुनुभयो र उहाँले प्रधानमन्त्रीलाई बोलाएर शीतल निवासमा भन्नुभयो चुनावको मिति तत्काल घोषणा गर्नुहोस्। त्यो अधिकार छ नेपालको संविधानलाई, उहाँले पढ्नु भएन चाहिँ क्या हो राष्ट्रपति? यसलाई मैले एकदम तपाईँलाई स्पष्ट पार्नुपर्छ, एकदम तपाईँले सान्दर्भिक प्रश्न सोध्नुभयो। राष्ट्रपतिज्यूले प्रधानमन्त्रीज्यूलाई बोलाएको होइन, प्रधानमन्त्रीज्यू आफै राष्ट्रपतिज्यूकोमा समय लिएर भेट्न जानुभयो। जाने क्रममा छलफलका बुँदाहरू के हुन् भन्दाखेरि राष्ट्रपति कार्यालयले एउटा बुँदाहरू तयार गर्यो, त्यसमा स्थानीय तहको निर्वाचन सहितका बुँदाहरू तयार भयो र राष्ट्रपतिज्यूले प्रधानमन्त्रीसँग त्यो ढङ्गले छलफल गर्नुभयो। जब त्यो छलफल गरिसकेपछि प्रधानमन्त्रीज्यूले जाने बेलामा त्यो बुँदा एउटा मलाई पनि चाहियो भन्नुभयो र प्रधानमन्त्रीले राष्ट्रपतिज्यूसँग भएको त्यो टप लेभलको कन्फिडेन्सियल गफलाई आफ्नो चाहिँ गठबन्धनमा ल्याएर उहाँले ब्रिफिङ गर्नुभयो। त्यो ब्रिफिङ गर्दाखेरि आज मेरो ब्रिफिङै गर्नुभयो हो, त अनि गठबन्धन दलका नेताहरूलाई भन्नुभयो, राष्ट्रपतिले जवाब दिनुभयो मलाई। माधव नेपालले के भन्नुभयो भने त्यसलाई गलत ढङ्गले व्याख्या गरेर मलाई लिखित आदेश दिनुभयो, यो दिन मिल्दैन भन्नुभयो। म दुईवटा कारणले हेर्छु। एउटा, राष्ट्रपतिज्यूले एउटा संविधानको संरक्षक र राष्ट्रको चाहिँ संरक्षक भएको नाताले संविधान अनुसार स्थानीय तहको निर्वाचनलाई ठिक समयमा गर्ने कुरामा सरकारले तलबितल गर्नु हुँदैन भन्ने सुझाव दिने कुरा एकदम सान्दर्भिक हो, एकदम सौहार्द हो। र राष्ट्रपतिज्यूले छलफलको निमित्त जे कुरालाई लिखित टिपोट बनाउनु भएको थियो त्यो टिपोटलाई गलत ढङ्गले व्याख्या र प्रचार गर्ने कुरा चाहिँ माधव कमरेडको चाहिँ पतन हुन थालेको राजनीतिको चाहिँ एउटा त्यो बचाउने हुन्छ नि, एउटा चाहिँ एकदम चाहिँ नि कमजोर राष्ट्रपतिले गलत कदम चाल्नुभयो, राष्ट्रपतिले त्यसो गर्न मिल्दैन भनेर माधव नेपालले भन्नुभएको छ। हामी गठबन्धनका दलका नेताहरू चुप लागेर बस्नु हुँदैन, महाभियोगको प्रस्ताव पनि ल्याउनुपर्छ, राष्ट्रपतिलाई हटाउनुपर्छ। माधव नेपालको भित्री प्रतिक्रिया तपाईँले पढ्नु भएन, उहाँ आक्रोशित हुनुभएको थियो। त्यो त के अरे नाच्यो भन्ने नानीको खुट्टै देख्दा चाल पाइयो भन्ने छ। अब माधव नेपाल कमरेडले महाभियोग ल्याएर राष्ट्रपति हटाउने भन्ने कुरा त सपनाको कुरा हो, होइन? सपनामा दुध र भात खाएको कुरा हो। र हिजो राष्ट्रपतिज्यूलाई प्रधानमन्त्री केपी शर्मा ओलीज्यू छँदाखेरि उहाँले गरेका सबै सिफारिसहरूलाई उहाँले सदर गर्नुभयो भनेर गम्भीर आरोप लगाउनुभयो यहाँका बुद्धिजीवीहरू, यहाँका संविधानविदहरू, कानुनविदहरूले, होइन? अहिले राष्ट्रपतिज्यूले राजदूत खारेज गर्यो, सदर, त्यस पछाडि के अरे प्रदेशका प्रमुखहरू, माधव नेपालको पिए कसको सदर, होइन? त्यस पछाडि विभिन्न राजनीतिक नियुक्तिहरू सदर, यसो गर सदर, उसो गर सदर, संसद विघटन सदर, अध्यादेशले सदर। त्यतिखेर चाहिँ कसैले केही क्वेसन उठाएन। शेरबहादुर देउवाले गरेका सबै कुरा चाहिँ राष्ट्रपतिले गरेको कुरा एकदम जायज, केपी शर्मा ओलीज्यूले गरेको कुरा चाहिँ नाजायज। यो खालको कुतर्फ गर्ने ठुला विद्वानहरू नेपालमा छन्। अहिले राष्ट्रपतिज्यूले कुनै लिखित आदेश निर्देश दिएको होइन। राष्ट्रपतिले प्रधानमन्त्रीले निर्देशन दिन मिल्छ? राष्ट्रपतिज्यूले राष्ट्र प्रमुख र संविधानको संरक्षक भएको नाताले प्रधानमन्त्रीज्यूलाई संविधानको बाहिर गएर समयभन्दा
पछाडि निर्वाचन सार्ने कुराले सरकार अलोकप्रिय हुन्छ, संविधान मिचिन्छ, लोकतन्त्र सङ्कटमा पर्छ। त्यो भएर यो नगर्दा राम्रो हुन्छ भनेर सुझाव दिने कुरा एकदम स्वाभाविक हो। दबाब दिन मिल्छ राष्ट्रपतिले प्रधानमन्त्रीलाई? मेरो प्रश्न तपाईँलाई, कुनै दबाब नेपालको संविधानलाई तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ? मैले अघि पनि राष्ट्रपति भनेको संविधानको अभिभावक हो, संरक्षक हो, अनि यो देशको उहाँले अभिभावक हो। उहाँले कुनै दबाब दिनुभएको छैन। उहाँले के भन्नुभयो भने संविधान मिच्ने काम नगरिकन, लोकतन्त्रलाई कमजोर बनाउने काम नगरिकन, आफू पनि अलोकप्रिय हुने काम नगरिकन तपाईँले ठिक समयमा चुनाव गर्ने कुरा नै राम्रो हुन्छ, विचार गर्नुहोस्। त्यही त भन्न पाइयो नि त, एउटा संविधानको संरक्षक र राष्ट्रको अभिभावक भएको नाताले। उहाँले कुनै लिखित रूपमा यो गर्नुहोस् यो गर्नुहोस् आदेश दिएको होइन। छलफलको निमित्त तयार गरेको टिपोटलाई ल्याएर चाहिँ लिखित आदेश भन्ने हुन्छ मनको बागले। यो मनको बागले खाएको होइन कि गठबन्धनलाई मनको बागले खाएको। अहिले पनि भन्नु नि तपाईँले एमाले बोलेछ भने आधार के हो भन्दा यो पनि एउटा एमाले बोलेछ भने आधार हो। गठबन्धनलाई मनको बागले पटक पटक खाएको छ, मनको बागले नआए पनि। त्यसो भए एउटा निष्कर्ष पुगौँ, अबको प्रधानमन्त्री निर्वाचन पछिको तपाईँको पार्टीको तर्फबाट को हो त निर्वाचनमा जनताको बिचमा जाँदाखेरि? हाम्रो पार्टीको तर्फबाट फेरि पनि एकपटक हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली नै आगामी निर्वाचन पछाडिको प्रधानमन्त्री हो उम्मेदवार। होइन, तपाईँ कसरी भनिरहनु भएको छ केपी शर्मा ओली प्रधानमन्त्रीको उम्मेदवार मात्रै? केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमाले बहुमतको सरकार बनाउनेछ र अघिल्लो 9 महिनामा सुरु गरेको राष्ट्रियताका मुद्दाहरू र जनताका मूर्छित सपनाहरूलाई बिउताउने जुन काम उहाँले गर्नुभयो, सुरुङ युगको सुरुवात गर्ने, रेल युगको सुरुवात गर्ने र हाम्रा नारायणी, कोशी र कर्णालीमा चाहिँ पानी जहाज चलाउनेदेखि लिएर उहाँले हिन्द महासागर र प्रशान्त महासागरमा पानी जहाज चलाउने र व्यापार तथा विभिन्न तहमा चाहिँ पारवहन तथा व्यापार सन्धि जुन गर्नुभएको छ, त्यो आधारमा धेरै देशहरूसँग हाम्रो व्यापारिक सम्बन्ध स्थापित गरेर मुलुकलाई समृद्ध बनाउने, जनतालाई सुख दिने पहिलो कार्यकाल र दोस्रो कार्यकाललाई यी बाँकी रहेका अधुरा कामहरू केपी ओलीको सरकार बनाएर हामी 5 वर्षसम्म एमाले अगाडि बढाउँछ। सपना मात्र हुँदैन महेशजी, असम्भव कुरा होइन केपी शर्मा ओली फेरि प्रधानमन्त्री बन्ने हाम्रो देशमा। एमाले फुटिसकेपछि फुटको प्रभाव तपाईँलाई थाहा छैन? तपाईँले 2056 सालमा कति क्षति पुग्यो हो? तपाईँहरू चुनाव हार्नुभयो 56 सालमा, काङ्ग्रेसले चुनाव जित्यो, बहुमत ल्यायो। 56 सालको र अहिलेको परिवेश फरक छ। एमाले फुट्दाखेरि 56 सालमा विभाजन भनेको महाकाली सन्धि लगायतका गम्भीर मुद्दाहरूलाई अनावश्यक ढङ्गले उचालिएको थियो। 56 सालमा 40% बढी सांसदहरू, 40% बढी केन्द्रीय कमिटी उता गएको थियो। अहिले त अध्यादेशमा 20% पनि वाह भनेर लग्यो होइन, र पनि भन्ने हिम्मत भएन, 20% झारेर पनि होइन। त्यसो हुँदाखेरि उहाँले सांसद मात्र 20% पुर्याउनु भएको, केन्द्रीय कमिटी पनि 20% पुग्ने स्थिति बनेन। त्यसो भएको हुनाले उहाँका धेरै भ्रमहरू अहिले छँदा पनि छैनन्। यदि धेरै लोकप्रिय सरकार केपी ओली सरकारले काम गरेको कुराले धेरै साथीहरूले त फर्केर आउनुभएको छ। रामबाबु थापा, बादल लेखराज भट्ट होइन, प्रभु शाह, टोपबहादुर रायमाझी, मणि थापा लगायतका असङ्ख्य पूर्व माओवादीका नेताहरू यतै जोडिनु भएको छ होइन। अब भीमराव योगेश भट्टराई, घनश्याम भूषाल, गोकर्ण विष्ट होइन, सुरेन्द्र पाण्डे लगायतका हिजो भीमाचार्य लगायतका धेरै साथीहरू जो माधव कमरेडका सारथी हुनुहुन्थ्यो, अष्ट लक्ष्मी साके लगायतका उहाँहरू सबै यता जोडिनु भएको छ भनेपछि यो तमाम कुराले नेकपा एमालेलाई विभाजन भएको होइन। मैले अघि भने केही बुढापात झरेका हुन् र धेरै नयाँ पालुवाहरू पलाएको छ। त्यसमा तपाईँहरूको जाँदा चुनावमा एजेन्डा के हुन्छ स्थानीय तहमा? आगामी एजेन्डा के छ एमालेसँग? हामी स्थिरताको कुरा गर्छौँ, हामी सुशासनको कुरा गर्छौँ, हामी भ्रष्टाचार मुक्त समाजको कुरा गर्छौँ, जनताको हक अधिकारलाई स्थानीय तह मार्फत दिने कुरामा हामी प्रतिबद्ध छौँ। र अहिले पनि स्थानीय तहको सरकार स्थिर ढङ्गले अगाडि बढ्यो। प्रदेश सरकार र सङ्घीय सरकार पटक पटक फेरिँदा पनि र स्थानीय तह मार्फत जनताका हक अधिकारलाई सुनिश्चित गराउने कुरा र जनताका आधारभूत विकासका कुराहरूलाई गर्ने कुरा जुन हाम्रो स्थानीय तहले गरेका छन्, त्यो कुरालाई जोडेर हामी स्थानीय तहलाई अझ बलियो, अझ मजबुत, अझ स्थिर, अझ पारदर्शी र अझ विकासको निमित्त प्रतिबद्ध हुने ढङ्गले अगाडि बढाउँछ। र यही स्थानीय तहमा कति प्रतिशत जित्नु होला ठ्याक्कै? हामी त 60% भन्दा बढी जित्ने लक्ष्यका साथ अगाडि जाँदैछौँ। थ्याङ्क यू सो मच महेशजी। हस्, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। हस्, धन्यवाद सर। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना।